जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा मुलुकमा केही समय अगाडिसम्म सर्वाधिक चर्चाको विषय बनेको एमसिसी, अमेरिकी सहयोग अनुदान भनिएको एमसिसीको सँग सम्बन्धित विषय र विशेष गरी नेपालका आदिवासी जनजातिहरूमध्ये तामाङ आदिवासीहरू जसले यो एमसिसीसँग जोडिएको परियोजना भनेर बुझ्न साथै त्यसको विरोध गर्न थालेका छन्, त्यो भनेको काठमाडौँ जिल्लाभित्रै पर्ने साँखुभन्दा अलिकति माथि लप्सीफेरीको घटना हो। अहिले लप्सीफेरीका स्थानीय आदिवासीहरू, तामाङ आदिवासीहरू आन्दोलित भइरहेका छन् र आन्दोलनमा उहाँहरू होमिएका छन् र लप्सीफेरीमा सब स्टेसन बनाउने भनेर परियोजना ल्याइएको घटनालाई लिएर स्थानीयवासीहरू आन्दोलित भइरहेको प्रसङ्गमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले अपर तामाकोशी जलविद्युत परियोजना विरुद्ध सङ्घर्ष समिति लप्सीफेरीका संयोजक सूर्यबहादुर तामाङलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। सूर्यबहादुर तामाङजी, जोजोलपा फ्याफुल्ला लसो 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 फ्याफुल, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, विगतमा त्यहाँ लप्सीफेरीमा विभिन्न परियोजनाको क्रममा जुन प्राधिकरणको योजना र एसएलबी विकास ब्याङ्कको लगानीमा योजना बनाइरहँदाखेरिसम्म तपाईँहरू चाहिँ आन्दोलन नगर्ने, अब एमसिसी संसदबाट अनुमोदन गरिसकेपछि आन्दोलन गर्ने काम तपाईँहरूले गर्नुभयो, यो के हो? वास्तवमा एमसिसीसँग नजोडिएको विषयलाई पनि तपाईँहरूले एमसिसी भनेर चाहिँ एमसिसी विरुद्धको लबिङ, एमसिसी विरुद्ध आन्दोलन गर्ने काम चाहिँ सुरु गरियो भन्ने कुरा चाहिँ आइरहेका छन्, वास्तवमा के हो? धन्यवाद। वास्तवमा तपाईँलाई थाहा छ, त्यहाँ विगत 4-5 वर्ष अगाडिदेखि नै त्यहाँ विभिन्न तहबाट हामी त्यहाँको आदिवासी भूमिपुत्रहरू लाई कुनै बिना जानकारी अप्पर तामाकोशी जलविद्युत आयोजनाले त्यहाँ बस्ती बिचमा सब स्टेसन निर्माण गर्ने भन्ने खालको कुरा हामी सुन्नमा आयो र त्यो सब स्टेसन निर्माण गर्ने भन्ने कुराहरू सायद मलाई लाग्छ पहिले सुरुमा लप्सीफेरी भन्ने ठाउँमा थिएन, अन्यन्तर भन्ने अन्यन्तरै अर्थात् त्योभन्दा लप्सीफेरीमा जोडिएको करिब 1-2 किलोमिटर उता काभ्रेको हलेदी भन्ने ठाउँमा थियो। त्यसपछि कतिखेर लप्सीफेरीमा आयो त्यहाँको स्थानीयलाई थाहा भएन, त्यहाँको आदिवासी हामी तामाङ समुदायलाई थाहा थिएन। त्यसपछि लगत्तै बिचमा करिब हामीले 2.5 वर्ष भइसकेको छ जुन एमसिसीको कार्यालय जुन जसिम पवामा स्थापना भयो त्योदेखि नै हामीले निरन्तर त्यो सब स्टेसन निर्माण स्थल भन्ने ठाउँमा अर्थात् लप्सीफेरीमा निरन्तर हामीले आन्दोलनमा छौँ र त्यो आन्दोलनको कारणले गर्दा अहिले कामहरू ठप्प छन्। तर त्यहाँ चाहिँ एमसिसीको भनिसकेपछि थाहा पाइसकेपछि मात्र तपाईँहरूले आन्दोलन गर्नुभयो, विगतमा त त्यहाँ चाहिँ जग्गा अधिग्रहण गर्ने क्रममा जग्गा दिने कामसम्म त्यहाँ चाहिँ स्थानीयवासीहरूले गरे भन्ने कुरा पनि छ नि त, के हो त्यो? त्योभन्दा पनि हामीले एमसिसीको त हामी पहिलादेखि नै विरोधी हो, तर तथापि एमसिसीको मात्र नभइकन हामीले अप्पर तामाकोशीको लागि पनि विरोध गरेका हौँ, किनभने अप्पर तामाकोशीको त्यो सम्बन्धी भन्ने हो भने त्यहाँको स्थानीयहरूलाई त्यहाँले त्यसले गर्ने एउटा प्रभाव, त्यसले गर्ने असर, त्यसले गर्ने एउटा नाफा अथवा त्यसले घाटा के कुराको बुझाइ भएको थिएन। अर्थात् त्यहाँ चाहिँ त्यहाँ हामीले आदिवासीले त्यहाँ चाहिँ सम्भावित घटना, सम्भावित त्यसले फाइदा गर्ने, बेफाइदा गर्ने कुनै पनि चिजहरू त्यहाँ भनिएको थिएन, सार्वजनिक सूचनाहरू गरिएको थिएन। त्यहाँ चाहिँ कुनै पनि व्यक्तिलाई त्यस्तो तरिकाको, त्यस्तो किसिमको त्यो आयोजनले प्रत्यक्ष प्रभाव पर्छ पर्दैन कुनै पनि विषयमा खासै त्यस्तो जानकारी थिएन। तैपनि त्यहाँको जति पनि तपाईँले अघि कुरा गर्नुभयो जग्गा उसले चाहिँ लिइसकेको अवस्थामा भन्ने कुरा हो, त्यो चाहिँ त्यतिखेर अलिकति गलत प्रचार भएको थियो, किनभने त्यहाँको जनतालाई चाहिँ जग्गा अतिक्रमण गर्ने क्रममा एउटा भन्छ नि एउटा फिल्ममा जस्तो
एउटा नाटकीय शैलीमा तपाईँको चाहिँ राज्यले ब्ल्याकमेल गरेको थियो. कसरी ब्ल्याकमेल गरेको थियो भन्दाखेरि त्यहाँको स्थायी बसोबास गरेको तामाङ जातिको जुन जग्गा छ त्यो जग्गा चाहिँ एकाएक तपाईँको 73 सालमै जग्गा रोका गरिएको थियो. कसरी रोका गरिएको थियो भन्दाखेरि त्यो चाहिँ आनन्द शमशेरको वृत्ता हो तिमीहरूको, त्यो तिमीहरूको पाउँदैन, तिमीहरूले भोगचलन गर्न पाउँदैन, तिमीहरूले बिक्री वितरण गर्न पाउँदैन. त्यसले गर्दा चाहिँ त्यहाँको समुदाय त्रास अवस्थामा थियो. त्यो त्रास अवस्थामा गएपछि त्यसले न आर्थिक कारोबार गर्न पायो, न त्यसले कुनै बेचबिखन गर्न पायो. त्यो नपाएपछि त्यहाँको जनता निराश थिए. त्यो निराश भएपछि एकाएक के गरिदियो भनेपछि त्यो एउटा परियोजनाको नाम लिएर आयो. परियोजना पनि अर्कै एउटा विकासको एउटा ऊ हो भनेर आयो. त्यहाँको दलालहरू आयो, त्यहाँको चाहिँ विभिन्न मानिसहरू, त्यहाँको राजनीतिक दलहरूको आयो. आएपछि के भनेपछि उहाँहरूले त्यो के सही, के गलत, के राम्रो, के नराम्रो भन्ने विषयमा उसले सोच्ने फुर्सद पनि भएन र सोच्ने गफ त्यसको त्यो सम्बन्धी उसले गफै हुनु भएन अथवा छलफलै भएन. छलफल नभएको कुरालाई जस्तै भन्ने हुन्छ तपाईँको त्यहाँ अहिले तामाकुसीको कुराहरू छ, त्यहाँका जनताले न आइए प्रक्रियामा भाग लिन पायो, न आइए प्रक्रियामा भाग लिन पायो, कुनै पनि टपिक्समा कुनै पनि क्रियाकलापमा भाग लिन नपाउँदै त्यहाँको जनताबाट चाहिँ जग्गा खोसिने काम भयो. जग्गा कसरी खोसियो भन्दाखेरि पहिला सुरुमा जग्गा रोकाएर राखिदियो. रोकाएर नपाउने भनेपछि करिब करिब त्यहाँ चाहिँ 100 जना चाहिँ जग्गा धनी मध्येमा 10-15 जनाको जग्गालाई चाहिँ पहिला तिमीहरू गए, यो तिमीले लिने भेल्यु, अरूको त पैसा पाउँदै पाउँदैन खुसुक्क बुझौ. तिमीहरूको पैसा पाए यो जुन पूर्जावाला थियो त्यो रोकेका थिएन, तिमीहरू चाहिँ पैसा लिऊ. पैसा लिएन भने तिमीलाई चाहिँ के गरिन्छ, त्यहाँ चाहिँ डोजरले पेलिन्छ, आर्मी लाइन्छ, त्यहाँ जसरी हुन्छ त्यहाँबाट हटाइदिन्छ, त्यहाँ एयरपोर्टको जस्तो हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूलाई के पनि पाउँदैन भन्ने खालको डर र धम्कीपूर्ण तरिका भएपछि उहाँहरू जुन 15-16 जनाले जुन पैसा लिने काम भयो. त्यसपछि के भयो भनेपछि त्यो एकीकृत भइदियाभए त्यो जग्गा पैसा नलिन्थ्यो, त्यहाँको चाहिँ मुआब्जा नबुझ्थ्यो. तर के भइदियो भन्दाखेरि अनि फेरि त्यो लिएपछि करिब करिब तपाईँको फेरि 1.5 वर्ष पछाडि अचानक के भइदियो, त्यसको जग्गा हामी दिन्छौँ अथवा तिमीहरूको त अब दिने यो संस्थालाई यो प्राधिकरणलाई दिने यदि भयो भने मात्रै के गर्छौँ यो जग्गा तिम्रो फुकुवा हुन्छ भन्ने खालको कुरा चाहिँ के भयो फेरि भयो. त्यसलाई फेरि कतिजना 15-20 जनालाई त्यो भन्यो, किनकि त्यो जग्गाको स्वामित्व भनेको 15-20 जनाको नाममा थियो. त्यो मानिसलाई फेरि छुट्टै बोलाए पश्चात उहाँहरू के भयो आफ्नो जग्गाको प्राप्ति गर्नको लागि अथवा त्यो चाहिँ स्वामित्व नभए पश्चात चाहिँ त्यो अपरतामा उसले आउँछ आउँदैन, उसले सदस्य बन्छ बन्दैन, त्यसले कति प्रभाव पर्छ, कति त्यसले उ गर्छ भन्ने नै थिएन. तर उनीहरूको जनताको के थियो भनेपछि त्यहाँबाट मैले पैसा अर्को लिएर अनन्तर चाहिँ सार्नुपर्छ, अनन्तर चाहिँ लिनुपर्छ भन्ने मात्रै उसको दिमागलाई त्यसरी चाहिँ के गर्यो ब्ल्याकमेल गरेको अवस्था हो. र पछिल्लोपल्ट तपाईँले अघि भन्नुभयो त फेरि त्यो पछि फेरि के भन्छ त्यहाँको फेरि जनतालाई अहिले के भएको छ, अहिले केही जनता जस्तै 16 जना जनताले त्यहाँको स्थानले पैसा लिएको अवस्था छैन. किन लिएको छैन भन्दाखेरि त्यहाँको जनतालाई अहिलेसम्म राज्यले पूर्जाविहीन जग्गा धनीबाट वञ्चित गराएको छ. त्यसलाई चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको रूपमा सिर्फ कमाइ खाने भाँडो, मैले भोक्चला मात्र गरेको मात्रै केही छ तर पूर्जा दिएको छैन. यहाँ अहिले त्यही पनि अहिले के छ ब्ल्याकमेल गरेको छ, त्यो दिने भए देऊ, नदिनु भए पूर्जा नै आउँदैन, के पनि आउँदैन. त्यसले गर्दा चाहिँ त्यो पैसा लिनलाई बिचरा हाम्रो त्यहाँको 16 जनताहरू, त्यहाँको आदिवासीहरू त्यहाँ चाहिँ बाध्य भएर लिन बाध्य भएका छन्, उहाँहरू तयार भएका छन्. किनभने त्यो बाध्य छ, जग्गा पाउनेवाला छैन, त्यहाँ चाहिँ सुकुम्बासी भएर त्यहाँ जानुपर्नेको ऊ छैन, त्यहाँ चाहिँ विस्थापित हुन चाहन्छन् उहाँहरू. किन चाहन्छन् भनेपछि पूर्जा दिएन राज्यले, उसको जग्गाको स्वामित्व भइदिए भए उहाँहरूले त्यो चाहना राख्ने नै थिएन. त्यसले गर्दा त्यहाँको जनता मर्कामा छन्, त्यहाँको जनतालाई मर्कामा पारिएको छ राज्यले. त्यसको बावजुद चाहिँ यो अघि तपाईँले जोड्नुभयो त्यो मात्र उपर तामसीको एउटा त्यस्तो भोल्टेज आउने बस्ती बिचमा जुन एउटा विद्युतीय धराव राखिन खोजिएको छ भन्ने एउटा काठमाडौँ जिल्लाको एउटा राजधानी क्षेत्र जुन मानव बस्तीको एउटा क्षेत्र हो, त्यो एउटै ठुलो राम्रो मानव बस्तीको क्षेत्र मात्रै होइन, शङ्खरापुर नगरपालिकाको नगरपालिकाले शङ्खरापुर 3 एउटा पर्यटन क्षेत्रको रूपमा पनि घोषणा भएको छ. त्यहाँ चाहिँ ठुल्ठुला होटलहरू छ, त्यहाँ ठुल्ठुला रेस्टुरेन्टहरू छ,
त्यहाँ वरिपरि के छ, यो त अप्पर तामाकोशी तार छ एउटा मात्रै होइन, त अप्पर तामाकोशीले अप्पर तामाकोशी आउने, त्यसपछि तपाईँको यता एमसिसी पनि जोड्ने, एमसिसीले यता रातेमाटीतिर जाने र तपाईँको चाहिँ फेरि यता के गर्ने त्यही तामाकोशीको कति 132 केबीको लाइन चाहिँ फेरि यता चागुनारायण आउने भन्नु अर्थ चाहिँ त्यो एउटा बस्ती लाइकको बस्ती क्षेत्रमा एउटा विद्युतीय धराको साथसाथै एउटा माकुराको जालो जुन पटक क्षेत्रमा माटोको माकुराको जालो चाहिँ बन्ने खतरा रहेको छ। यो तपाईँको भनेअनुसार त्यहाँको जग्गा सम्बन्धी भूमि सम्बन्धी कुरा गर्दाखेरि केहीको चाहिँ पूर्जा छ, पूर्जा भएकाहरूको चाहिँ अधिग्रहण गरेर लियो, अनि पछि चाहिँ केही त्यसको स्वामित्व भएकाहरूसँग पनि लियो, र केहीको तपाईँको चाहिँ त्यहाँ पूर्जा पनि छैन, एक ढङ्गको त्यो भूमिको जोता अर्थात् चाहिँ काम गर्ने मात्रै भएको छ, यो समस्या चाहिँ देखिएको छ भूमिसँग जग्गासँग जोड्नुलाई। अब यसरी पटक पटक गर्दै यो एडिबी भन्नुहोस् या चाहिँ प्राधिकरण भन्नुहोस् या चाहिँ यो परियोजनाले भन्नुहोस्, सबै जग्गा लिइसकेको अवस्था हो के हो त? अहिले सबै जग्गा लिइसकेको अवस्था होइन, कति लिइसकेको के छ? करिब 150 रोपनी जग्गा लिइसकेको अवस्था छ र 45 रोपना रोपनी जग्गा लिएको अवस्था छैन, लिन बाँकी छ। तर त्यहाँ चाहिँ लिनको निमित्त जनताले बाध्य बनाएको छ। किन बाध्य बनाएको छ भने एकतिर उसले खेती गर्न नपाउने जोडिसकेको अवस्था छ, एकतिर पूर्जा छैन, त्यो पैसा लिएन भने तिमीलाई अथवा त्यहाँको मानिसलाई कहिले पनि दिने छैन भन्ने तरिकाको जुन धम्कीपूर्ण तरिकाबाट उहाँहरू बेबस भएर लिन बाध्य भएका छन्। भन्दाखेरि करिब 150 रोपनी जग्गा लिइसकेको छ, अब करिब 45 रोपनी जग्गा चाहिँ बाँकी छ, बाँकी छ। अब लिइसकेका जग्गा धनीहरू के भन्नुहुन्छन्? यो चाहिँ नदिएका अहिले 45 रोपनी नलिएकोका जग्गा धनी भन्नुहोस् या त्यहाँ काम गरिरहेका त्यहाँका आदिवासीहरू के भन्नुहुन्छन्? उहाँहरूको बिचमा फरक धारणा छ या चाहिँ अहिले एउटै धारणा बनाइसके हो कि के हो त? पहिला अघि नै मैले भनिसकेँ, उहाँहरूलाई उहाँहरूको अधिकार आत्मनिर्णय अधिकार अथवा आत्मले नै यो म दिन्छु भन्ने अधिकार उहाँलाई राखिएन, उहाँलाई बेबस बनायो, राज्यले बेबस बनायो, बाध्य बनायो। त्यसको निमित्त उहाँहरू बाध्य भए पश्चात चाहिँ उहाँले चाहेको थिएन कि सब स्टेसन निर्माणलाई यहाँ जग्गा दिएको थाहा थिएन, सब स्टेसन आउँदा चाहिँ त्यहाँको बस्तीमा असर पर्छ, विद्युतीय धराप हो भन्ने कुरो उहाँलाई थाहा थिएन। त्यहाँका मानिसहरू भन्ने हो भने विद्युत सम्बन्धी ज्ञान भएको मानिस त्यहाँ छैनन्, इभन म आफै पनि थिएन। त्यहाँको विद्यार्थी हाइड्रो पावर सम्बन्धी, हाइड्रो सम्बन्धी, विद्युत सम्बन्धी, इलेक्ट्रिसियन सम्बन्धी चाहिँ उहाँलाई के थिएन, शिक्षित थिएन, जानकार थिएन। जानकार नभएको कारणले गर्दा चाहिँ उहाँलाई सामान्य हो भनेर तपाईँको चाहिँ ललाइ फकाइ लिएको हो उहाँले स्वीकार्नु भएको छ। त्यसले गर्दा उहाँले के पनि भन्नुभएको छ, त्यो हाम्रो भ्रम थियो, हामीलाई लुकाएको थियो, हामीलाई चाहिँ अधारोमा राखेको थियो, अधारो कोठामा चाहिँ लुकाएर काम गराएको थियो, त्यो चाहिँ हामी प्रति अर्थात् त्यहाँको जनताप्रति अन्याय भएको थियो, अत्याचार भएको छ, त्यसको विरुद्धमा हामी यो नबन्नको निमित्त त्यो जुन पैसा लिएको छ, जुन जग्गा फिर्ता उहाँले दिनुभयो भने त्यो पैसा हामी फिर्ता गर्न तयार छौँ भन्ने खालको चाहिँ प्रतिक्रियाहरू त्यहाँ आएको छ। र सबैले त्यो नबन्ने स्थिति बन्ने हो भने अथवा बन्न दिँदैनौँ तर त्यहाँको पैसा लिएको पैसा चाहिँ फिर्ता गर्छौँ भन्ने पूर्जा लिनेहरूले बताउनु भएको छ। तर मैले अघि भने तर पूर्जा नलिएकोले के गर्नु त, के पूर्जा पाउनु पऱ्यो, पूर्जा नपाएपछि के गर्ने त, त्यो विस्थापित भएर बिचार त्यहाँ चाहिँ 4 रोपनी 5 रोपनी जग्गा त्यहीँ मात्र छ, अरू ठाउँमा छैन। त्यो जग्गा उसले प्राप्ति गर्यो, ऊ चाहिँ सुकुम्बासी बन्दैन, त्यहाँ चाहिँ भूमिहीन बन्दैन। जब त्यहाँ चाहिँ पूर्जा प्राप्ति भएन, त्यो चाहिँ के हुने, त्यो त विस्थापित बाहेक अरू उपाय नै छैन, उसको जग्गा छैन, त्यसको केही पनि छैन। त्यो भएको कारणले चाहिँ उहाँहरू चाहिँ के गर, बरु हामीलाई त्यस्तो दलदलमा राख्नुभन्दा कमसेकम पैसा देऊ, पैसा भयो भने देऊ भन्ने खालको एउटा क्रिया चाहिँ छ। उहाँहरूको मन शान्ति भएर होइन, उहाँले एउटा बाध्य तरिकाले पैसा मागेको अवस्था हो अथवा त्यो दिन खोजिरहेछ उहाँहरूले, तर नचाहँदै नचाहँदै पनि दिनको निमित्त उहाँहरू तम तयार छ। उहाँहरूलाई चाहिँ अलिकति विभिन्न तौरबाट धम्कीपूर्ण तरिकाबाट चाहिँ अहिले चाहिँ पैसा दिलाउनको निमित्त नेपाल सरकार अग्रसर रहेको छ। त्यहाँको वस्तुस्थिति एकचोटिबाट हेर्नुहोस् न, अब चाहिँ एकातिर चाहिँ हामी कुरा गर्दैछौँ 150 रोपनी जग्गाको,
साथै 45 रोपनी जग्गाको नदिएको अहिले दिइसकेको अर्थात् लिइसकेको यो जग्गा भन्दाखेरि त्यति मात्रै भूमि हो त्यो ठाउँ त्यति जग्गामा मात्रै मानिस बसोबास भइरहेको ठाउँ हो कि त्योभन्दा बढी छन् उसले लिन खोजेको मात्रै त्यति हो त्यहाँ मानव बस्तीको हिसाबले कति छन् यो कुरा पनि त्यहाँको वस्तुस्थिति पनि बताइदिनुहोस् न त्यो एउटा मलाई लाग्छ त्यहाँ त्यहाँ चाहिँ एउटा ठुलो बस्ती छ त्यो तामाङ बस्ती छ त्यहाँको आदिवासी नेपालको आदिवासी बसोबास गर्ने ठाउँ हो त्यहाँ चाहिँ करिब करिब तपाईँको 2000 जनाभन्दी बढी चाहिँ तामाङ समुदाय त्यहाँ बसोबास गरेका छन् र त्यहाँ चाहिँ वरिपरि 450 घरधुरीहरू त्यहाँ बसोबास गरेको छ त्यो अहिले जुन 150 वरिपरि सबै चाहिँ के हो त्यो बस्ती बसेको ठाउँ छ त्यो अतिक्रमण गरेको ठाउँ हो किनकि त्यो चाहिँ तामाङ बस्ती पहिला लप्सेफिदी गाविसको वडा नम्बर 4, 5, 6 तिनवटा वडा त्यहाँ रहेको छ त्यो वरिपरि तिनवटा वडा नै त्यसको प्रसारण लाइनले र तपाईँको चाहिँ सबैश्रेष्ठ प्रभावित छन् भन्दाखेरि करिब 2000 अहिले प्रभावित हुनेवाला छ त्यहाँ चाहिँ सब स्टेसन ल्याइयो भने हजुर हो हजुर त्यहाँ लप्सेविदेमा मात्रै लप्सेविदेको 4, 5, 6 मात्रै तर हाम्रो आन्दोलन त्यहाँ मात्रै होइन लप्सेविदेको 4, 5, 6 अर्थात् अहिलेको शङ्करापुर 3 अनि त्यसपछि शङ्करापुर 1 शङ्करापुर 2 र शङ्करापुर 3, 4, 5 र 6 गरेर तपाईँको त्यहाँ चाहिँ हामी करिब करिब 10,000 चाहिँ हामी विस्थापित हुन्छौँ तर अहिले पछिल्लो समयमा के पनि आएको छ भने लप्सेफेरीको कुरा आइसकेपछि होइन यो त एमसिसी हुँदै होइन यो त एसएलबी विकास ब्याङ्कले लगानी गरेको यो विद्युत प्राधिकरणको योजना हो एमसिसी भनेर भ्रम सृजना गर्दै त्यहाँ चाहिँ मानिसलाई उचाल्ने काम भएको छ आन्दोलन गर्ने नाममा चाहिँ काम भइरहेका छन् भन्नेहरू छन् त्यस्तो प्रतिक्रिया आएछन् तपाईँहरू के भन्नुहुन्छ अघि नै मैले भनिसकेँ त्यहाँको समुदायलाई हिजोदेखि नै भ्रम पारेको थियो आज पनि भ्रम छ किनभने त्यहाँ एमसिसीको कार्यालय समेत स्थापना भएको थियो र विभिन्न तरबाट उसले काम गरिसकेको थियो जब त्यहाँ आन्दोलन भयो जब 2.5 वर्ष अगाडि हामीले आन्दोलन सुरुवात गरेँ त्यसपछि त्यो चाहिँ के भयो त्यो चाहिँ सर्यो कहाँ सर्यो त त्यो चाहिँ एउटा अहिले सिन्धुपाल्चोकमा सरेको छ कार्यालय तपाईँको तपाईँको आन्दोलनको कारणले चाहिँ एमसिसीको कार्यालय नै चाहिँ सरेको छ सरेको छ त्यहाँको लप्सेविदी गाविसको त्यहाँ चाहिँ जसिमपौ भन्ने ठाउँमा एमसिसीको कार्यालय नै स्थापना गरेर काम अगाडि बढाइसकेको छ तपाईँलाई मैले भनौँ त्यतिखेर हामीले एमसिसीलाई पत्र लेख्यौँ यो अप्पर तामाङकोसी भन्यो अप्पर तामाङकोसीलाई चाहिँ पत्र लेख्यौँ एमसिसीको भन्छ हामी दुविधामा छौँ त्यो काम कसले गर्न खोजेको केले गर्न खोजेको अहिले आएर के छ एडिबीले भन्दैछ त्यसले गर्दा हामीले त्यसको विरुद्धमा स्थानीय निकाय तपाईँलाई थाहा छ वडा कार्यालय नगरपालिकामा विद्युत प्राधिकरण विद्युत प्राधिकरणमा त्यो तामाकोसीको हेर्ने खरिपाटीको कार्यालयमा तपाईँको चाहिँ यता अप्पर तामाकोसी कार्यालय ज्ञानेश्वरमा र तपाईँको चाहिँ ऊर्जा मन्त्रालयमा र एडिबीको कार्यालयमा समेत हामीले पटक पटक आफ्नो मागहरू राखेर आफ्नो त्यहाँ स्थानान्तरण गर्नुपर्छ भनेर हामीले पटक पटक आवाजहरू अर्थात् ज्ञापन पत्र बुझाइसकेको छ र त्यो उनीहरू सुन्न तयार छैन लप्सेफेरीमा यो एमसिसीका प्रतिनिधि अर्थात् कर्मचारी होस् या अप्पर तामाकोसीको होस् या प्राधिकरणका अवश्य पनि फिल्डमा त आएको होला कुनै त्यहाँ फिल्डमा निरीक्षण त्यहाँ चाहिँ तपाईँहरूलाई कन्भिन्स गर्न यो योजनाको विषयमा जानकारी गराउनु त्यस्तो आएको होला नि त त्यो आएको त्यस्तो केही घटना छैन कुनै आएको पनि छैन बुझाउने प्रयास पनि गरेको छैन उहाँहरू त्यहाँ कहिले पनि चाहिँ त्यो कार्यालयको तर्फबाट त्यहाँ चाहिँ सम्बन्धित जिम्मेवार भएर मान्छे चाहिँ त्यहाँ उपस्थित नै भएको छैन कि के हो त अहिले अघि तपाईँले भन्नुभयो त्यहाँ एमसिसीको कार्यालय स्थापना पश्चात एकजना त्यहाँको भाइ आफै नियुक्ति भएको थियो त्यहाँको कर्मचारी राख्नुभएको थियो अहिले त्यो हटाएको छ अथवा त्यहाँ हटेको छ त्यो मलाई थाहा छैन तर जस लप्सेविधिमा अहिले त्यसको कार्यालय छैन र त्यसपछि यसको विषयमा अप्पर तामाकोसीको कार्यालयबाट र तपाईँको त्यहाँकोबाट विशेष गरी हामीसँग बस्नको निमित्त उहाँहरू तयार भएको छैन यो मागको लागि फिल्डमा आउनुभएको छ कि छैन अहिलेसम्म फिल्डमा त आएको छैन किनभने आउन दिएको छैन त्यहाँ जो आउँछ त्यहाँ चाहिँ त्यहाँको स्थानीयले लखडेको अवस्था छ
त्यस्तो घटना भएको छ छ कहिलेतिर त्यस्तो के भयो घटना भयो करिब तिन चार महिना अगाडि त्यहाँ चाहिँ करिब एक वर्ष अगाडि अहिलेसम्म त्यहाँ चाहिँ कहाँ कहाँ पर्छ भनेर सर्वे गर्न समेत सकेको छैन सर्वे गर्नको निमित्त नेपाल सरकारको अमिनसहित स्थानीय प्रशासन प्रहरी सशस्त्र प्रहरी लगायत 300 जनाको टोलीसहित त्यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको मानिस आएको थियो त्यो ग्रुपलाई त्यहाँ 300 जना आर्मी र के अरे सशस्त्र प्रहरी र प्रहरीलाई चाहिँ त्यहाँको जनताले यो एमसिसी र यो चाहिँ तामाकोसीको सब स्टेसन निर्माण गर्नको निम्ति त कुनै पनि गतिविधि गर्न पाउँदैन र पाउने छैन भन्ने उद्देश्यका साथ त्यहाँबाट चाहिँ लखेटेको अवस्था छ यो घटना भइसकेको अवस्था छ त्यसपछि आइसकेको अवस्था छैन छैन त्यसपछि उहाँहरूले बिना सूचना उहाँले सिआरडीहरू पठाउनु भएको छ अस्ति एउटा हामीलाई बिना सूचना त्यहाँ घटना घटेको थाहा छ तर वडा अध्यक्षको स्वीकृति लिएर भन्नुभएको छ हाम्रो अरूले चाहिँ तर वडा अध्यक्षले होइन मेरो स्वीकृति लिएकै छैन भन्ने तरिकाले त्यहाँ सिडिओसम्म पनि पुग्नु भएको भन्ने हामीले पछि चाहिँ जानकारी पायौँ तर गाडीभित्रबाट उहाँ ओर्लिनु भएन तर त्यो गाडीलाई पनि त्यो उसलाई पनि हाम्रो प्लिज यो ठाउँमा चाहिँ नआइदिनुहोस् भनेर उहाँको हाम्रो त्यहाँको स्थानले अनुरोध गरेर उहाँहरूलाई पठाएको अवस्था छ भन्दाखेरि अहिलेको अवस्थामा लप्सिफेरीका हजुर त्यहाँका स्थानीय आदिवासी तामाङ समुदाय यो कुनै पनि योजना परियोजनाको नाममा अपर कर्णालीको कुरा होस् तामाङ अपर तामासी तामाकोसीको कुरा होस् या चाहिँ तपाईँको एमसिसीको कुरा होस् प्राधिकरणको होस् कोही पनि आउन नदिने पक्षमा आउन नआउनु भनेर अनुरोध गर्ने या चाहिँ आयो भने आन्दोलन गर्ने अवस्थामा चाहिँ त्यहाँको वातावरण छ भनेर बुझ्दा केही फरक पर्दैन हो तपाईँलाई भने जस्तै अप्पर तामाकोसीको भयो नि त्यो लप्सेभेदी मानव बस्ती बिचमा चाहिँ तपाईँलाई भन्छ त्यो नपरोस् मानिस मानव बस्ती बाहेकका अरू ठाउँमा सार्नुपर्छ स्थानान्तरण गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो तर त्यो अप्पर तामाकोसी मात्र नभइकन एमसिसी यदि हो भने यो राज्यबाटै त्यो हट्नुपर्छ त्यो स्थानान्तरणको कुरा छैन त्यो चाहिँ खारेज हुनुपर्छ भन्ने त्यहाँको माग हो तर त्यो अप्पर तामाकोसीको हो त्यो चाहिँ जलविद्युत आयोजना हो त्यो चाहिँ राष्ट्रिय गौरवको योजना यदि हो भने मानव बस्तीलाई त्यहाँको तामाङ बस्तीलाई त्यहाँको चाहिँ आदिवासीलाई विस्थापित नहुने गरी अरू त्यहाँ बसोबास गर्नेलाई असर नगर्ने गरी अन्यन्त्रै मानव बस्ती बाहेक अन्यन्त्रै सार्नको निमित्त अनुरोध गरेको छ त्यहाँ बनाउनै दिन नदिने भन्न खोजेको होइन तर मानव बस्ती बिचमा चाहिँ बन्न पाउँदैन र हामीलाई अधारोमा राखेर ऊ चाहिँ तिर चलाउन पाइँदैन भन्नेमा चाहिँ उहाँहरू त्यहाँको स्थानीयहरू आन्दोलित छन् त्यो क्षेत्रमा चाहिँ मानव बस्तीको क्षेत्रमा कुनै पनि योजना तेस्रो बनाउनु पाइँदैन एमसिसीको त झनै बनाउनु पाइँदैन भन्ने तपाईँहरूको भनाइरह्यो हजुर र यसको लागि चाहिँ त्यहाँ चाहिँ मानिसहरू आन्दोलित छन् आन्दोलन भइरहेको छ भन्ने कुरा तपाईँको सारमा अहिले कुरा चाहिँ तपाईँहरूको आन्दोलनको मुद्दाको कुरा यही हो हजुर अब नेपालको राजनीतिसँग जोडिएर हेर्ने हो भने एमसिसीको अनुमोदन संसदबाट कसरी गरियो सबैलाई जानकारी भएकै कुरा हो थाहा छ प्रमुख राजनीतिक पार्टीहरूले के कस्तो भूमिका खेल्यो कसैले चाहिँ संसदमा अर्कै इस्यु कारणलाई विरोध गरिरहेको कसैले व्याख्यात्मक घोषणाबाट पारित कसको चाहिँ समर्थन र ससाना पार्टीहरूको केही विरोध थियो तर अन्तत अनुमोदन गरेरै छाड्यो यसको अर्थ भनेको तपाईँको अहिले दलीय संरचनाभित्र दलको यो संरचनामा यो बहुदलीय व्यवस्थाभित्र गणतन्त्रभित्र गणतान्त्रिक व्यवस्थाभित्र तपाईँको लप्सिफेरीमा पनि कुनै न कुनै पार्टीको कार्यकर्ता आस्था राख्ने चुनावमा उठ्ने लगायतका जनप्रतिनिधिहरू चाहिँ पार्टीका कार्यकर्ता अवश्य पनि होला यो त तपाईँको केन्द्रदेखि उनीहरूले ल्याउँदाखेरि त तपाईँहरूलाई चाहिँ फेरि विभाजन गर्ने उनीहरूको योजना सफल बनाउने सम्भावना पनि त्यहीँकै मानिस परिचालन गरेर गर्ने पनि सम्भावना हुनसक्छ यो विषयमा तपाईँहरूको दृष्टिकोण के हो के त्यहाँ कुनै दल कुनै चाहिँ पार्टीका कार्यकर्ता त्यस्तो केही नभएको सबै एकमत भएको पार्टीको कुरा ल्याउन साथी चाहिँ विरोध गर्ने अवस्था हुनसक्छ या के हुनसक्छ पहिला कुरो अघि तपाईँले जोड्नुभयो संसदबाट कसरी एमसिसी पास भयो संसदबाट एमसिसी कस्तो अवस्थामा पास भयो तपाईँलाई थाहा छ ताकि
एमसिसी पहिलो कुरा राष्ट्रघाती हो भन्ने कुरा त्यो संसदले नै परिभाषित गरेको छ, त्यो संसदले नै राष्ट्रघाती हो भनेर घोषणा भएको छ। किनभने त्यो एक दिन अगाडि राष्ट्रघाती र एक दिन पछाडि पनि होइन, दुई घन्टा पछाडि चाहिँ त्यो चाहिँ तपाईँलाई भने जस्तो एउटा व्याख्यात्मक भनेको भनेको नै त्यो नै के हो भने चाहिँ राष्ट्रघाती हो। किनभने त्यहाँ त गुमराहमा राखिएको छ जनता। जनता कसरी गुमराह राखिएको छ भने चाहिँ पहिला कुरो सांसद आफैले त्यो सम्झौता पढ्न पाएको छैन, त्यो जतिले पढे त्यो राष्ट्रघाती देखेको छ। त्यो जुन एमसिसीबाट परिचालित छन्, त्यो एमसिसीबाट सञ्चालित छन्, त्यो डरको कारणले गर्दा उहाँहरू आफै पनि बाध्यकारी तरिकाबाट अथवा सत्ताको लोभमा परेर मात्रै उहाँ चाहिँ के भयो संसदबाट पास भएको देखिन्छ। त्यो पनि कसले पास गर्यो भने त्यो अनङ्गित, त्यो षड्यन्त्रपूर्वक, तपाईँलाई थाहा छ न, त्यहाँ मताधिकार अथवा मतदान गरेको थियो, मतदान बिना नै उहाँहरूले जुन मुख्य राजनीतिक दलका शीर्षस्थ नेताहरूले जुन अनुमोदन गरेको छ त्यो राष्ट्रघाती छ, त्यसको विरुद्धमा त्यहाँको जनता छ। यदि तपाईँले भन्नुभयो त्यहाँका जनता चाहे त्यो सरकार पक्ष होस् चाहे विपक्ष होस्, त्यहाँ जुन तरिकाले जुन किसिमबाट संसदबाट एमसिसी पास भयो त्यो पास भए तापनि त्यहाँको राजनीतिक स्थानीय राजनीतिक दल त्यो कार्यान्वयनको पक्षमा छैन। किनभने उहाँले के बुझ्नु भएको छ भने चाहिँ त्यो राष्ट्रघाती छ, त्यहाँ एउटा हामीलाई शङ्का छ, त्यहाँ हामीलाई डर छ, हाम्रो त्यहाँको उसको लागि भविष्यको लागि हामी चिन्तित छौँ। त्यसको निमित्त त्यहाँको दलहरू पहिलो कुरो एमसिसी कार्यान्वयन हुन दिँदैन त्यहाँ दलको मानिसले पनि, र पहिलो कुरा चाहिँ तपाईँको यो अप्पर तामाङको सवालमा भन्ने हो भने त्यहाँका सबै दलहरू स्थानीय नगरपालिकाको जुन एउटा स्थानीय दलहरू हामी पहिला पनि संयुक्त बैठकबाटै यो चाहिँ जनताको हितमा छैन, अर्थात् शङ्करापुर नगरपालिकाको हितमा छैन, विशेष गरी पर्यटक क्षेत्रको हितमा नि छैन, त्यहाँको कृषकको हितमा नि छैन, आदिवासीको भन्ने हो भने त्यहाँको हितमा छैन, र भन्ने हो भने मानव बस्तीको बिचमा सविशेषण र त्यसले बन्न खोजेको प्रसारण लाइनको हितमा छैन, त्यो चाहिँ सारिनुपर्छ, त्यो स्थानान्तरण हुनुपर्छ भन्ने सम्पूर्ण दलको एकमत रहेको छ। तर अघि तपाईँलाई भने जस्तो विभिन्न दलालहरू चाहिँ सक्रिय छ, त्यहाँ चाहिँ जुन आर्थिक प्रलोभनमा परेर त्यहाँ चाहिँ आर्थिक उहरू लगेर चाहिँ केही एकाध व्यक्तिहरू चाहिँ सक्रिय छन्, तर उहाँहरूले उहाँहरूको चाहनाले त्यो आन्दोलन रोकिनेवाला छैन। हामी प्रत्येक दल, प्रत्येक सङ्घ संस्था, प्रत्येक उसँग, र मैले अघि भन्छु कि त्यो कार्यान्वयन हुन नदिनको निमित्त हाम्रो नेपालको जति पनि राष्ट्रभक्ति छन् त्यो सबैलाई म आह्वान गर्न चाहन्छु। त्यहाँ मुख्यतया लप्सेदीबाटै एमसिसी लागू हुने ठाउँ भएको कारणले गर्दा त्यो राष्ट्रघाती एमसिसीको विरुद्ध नेपालको त्यहाँको शक्ति मात्रै नभएर नेपालको सम्पूर्ण शक्तिहरू एक भएर लाग्नु पर्दछ। सबै शक्तिहरूलाई मैले हात जोडेर आह्वान गरेँ, राष्ट्रघाती एमसिसीको विरुद्ध लप्सेदीबाटै कार्यान्वयन हुन नदिनको निमित्त सम्पूर्ण देशभक्त राष्ट्रभक्त एमसिसी राष्ट्रघाती एमसिसीको विरुद्धमा लाग्ने सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अबको केही दिनबाटै लप्सेविधिबाट यो एमसिसी भन्ने चिज चाहिँ कार्यान्वयन हुन नदिनको निमित्त, यसलाई खारिज गर्नको निमित्त हामीले पहिलो सुरुवात लप्सेविधिबाट सुरु गर्नुपर्छ। त्यसको निमित्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई मैले हार्दिक अनुरोध गरेँ। तपाईँहरूको योजना के छ त? अब तपाईँहरूको त्यो भन्दाखेरि राजनीतिक दलदेखि लिएर सरकारदेखि लिएर अन्तर्राष्ट्रिय शक्ति अमेरिका जस्तो भारत जस्तो पनि जोडिएको यो चाहिँ योजना एमसिसी भन्दाखेरि उनीहरूको त्यो स्तरको योजना, त्यो स्तरको चाहिँ प्लानिङ होला। अब तपाईँहरू लोकल स्तरमा तपाईँले आदिवासीको कोणबाट तामाङ आदिवासीहरूको अधिकारको लागि त्यहाँ चाहिँ मानव बस्ती भनेर विभिन्न कोणबाट तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँहरूको योजना के छ त? अब के गर्नुहुन्छ, के कार्यक्रम छ तपाईँहरूको चाहिँ? हाम्रो कार्यक्रम भनेको आन्दोलनको विकल्प छैन, त्यहाँ राज्य त्यहाँ निर्माण गर्नको निमित्त त्यो एमसिसी कार्यान्वयन गर्नको निमित्त त तयार छ। त्यो पनि राज्य मात्रै हो र त्यो शासक, त्यो चाहिँ राष्ट्रघाती जुन एमसिसीलाई समर्थन गरेको छ, त्यसको निमित्त हामी पहिलो कुरो त आन्दोलनको विकल्प छैन, र हामीले सक्दो
हाम्रो त्यहाँको स्थानीय सरकार, सकभर हामी केन्द्र सरकार, प्रदेश सरकार सबैलाई हामी आह्वान गर्छौँ। त्यो हाम्रो देशको पनि र लप्सबितिको जनताको हित विपरीत छ, किनभने त्यहाँ चाहिँ तपाईँ राष्ट्रघाती होइन भने तपाईँ एउटा मान्नुहोस्, एकजना मान्छेलाई मैले केही सहयोग गर्न चाहेँ, दिन खोजेँ, त्यो उसले लिन्न लिन्न भन्दै मैले जबरजस्ती दिन चाहन्छ भने त्यो राष्ट्र त्यो चाहिँ मेरो किनकि नियत छ अथवा मेरो चाहिँ कुनै कु नियत छ भनेर बुझ्नुपर्छ पर्दैन। नेपालको लागि तपाईँलाई थाहा छ, अमेरिकाले अर्थात् एमसिसीले त्यही नियत राखेको छ, कु नियत राखेको छ, त्यो जसरी लिएर त्यहाँ चाहिँ हामीले उनीहरूको पक्षमा काम गरिदिनुपर्ने अथवा हाम्रो नेपालको यो लागू गर्न खोजेर जुन किसिमको एउटा घात गर्न खोजिरहेको छ त्यो नै राष्ट्रघात हो, त्यसरी नै हामी राष्ट्रघात हो भनेर हामी बुझ्न सक्छौँ। तपाईँलाई भने जस्तै तपाईँहरूको अहिले योजना के छ, कार्यक्रम के छ? योजना त कार्यक्रम त पहिला कुरो हामीले स्थानीय यसको निमित्त स्थानीय तहमा तालाबन्दीबाट हामी सुरु गरिसकेका छौँ। अहिले तालाबन्दी ओडाकाले तालाबन्दी गरेर भर्खर खोलिएको छ र अहिले हामी नगरपालिका पनि अहिले भर्खर बैठक बसिरहेको छौँ, यसको निमित्त हामी छलफल गरिराखेको अवस्था छ र त्यसको निमित्त हामीले प्रत्येक जनतालाई एमसिसीको बारे बुझ्न बुझाउनु पनि जरुरी छ र त्यसले गर्ने असर हामीले अहिले मात्रै होइन दीर्घकालीन असर पर्छ, त्यहाँ हाम्रो पुस्तालाई मात्रै होइन अर्को पुस्ता हाम्रो त्यो धरती रहेसम्मको लागि त्यो ऊ रहेसम्मको लागि त्यहाँको जनता त विस्थापित हुनु पऱ्यो नि, त्यो हट्ने छैन नि त्यहाँको सब स्टेसन त, त्यसको निमित्त पनि हामी अन्तिम समयसम्म मर्न र मार्नको निमित्त हामी तयार छौँ। यो बिचमा अब चाहिँ त्यहाँबाट पीडित हुने परिवारहरूको त्यहाँको अवस्था हेर्दाखेरि त्यो योजना परियोजना लागू गर्ने त्यहाँ चाहिँ जग्गा अधिग्रहण गर्ने काम भयो भने पुरै सुकुम्बासी हुने, भूमिविहीन हुने, केही चिज नहुने चाहिँ कति जति परिवार हुन्छन्, कस्तो स्थिति छ यो पनि बताइदिनुहोस् न। तपाईँलाई थाहा छ प्रसारण लाइनले तिनतिर चारतिर चाहिँ प्रसारण लाइन छरिँदैछ, त्यसले कति जग्गा खान्छ भन्ने कुरो एकिन तथ्याङ्क अझ पनि आएको छैन, कहाँ कहाँ पार्न सक्छौँ, किन तपाईँको चाहिँ त्यो एमसिसी चाहिँ राष्ट्रघात छ, त्यो सब स्टेसन त्यहाँको स्थानीयको लागि हित विपरीत छ भने पश्चात त्यहाँको जनताले त्यो प्याड जुन खम्बा गाड्ने ठाउँ छ नि त्यो पनि कहाँ छ पर्न पर्छ भन्ने चाहिँ उसको तथ्याङ्क छैन, यो प्राधिकरणको तथ्याङ्कमा छैन, किनभने चाहिँ त्यहाँ छिर्न दिएकै छैन। अन्धाधुन्ध के गरिरहेको छ भने चाहिँ अहिले अप्पर तामाकोसीकोले चाहिँ प्राधिकरणले चाहिँ त्यहाँको जग्गाहरू अहिले पनि रोका राखेको अवस्था छ, अन्धाधुन्ध एउटा यहाँनिर तपाईँको चाहिँ एक ठाउँमा चाहिँ यहाँनिर बनाउने भनेर प्रस्तावित गरेको छ, त्यो पनि फेरि के हो यकिन होइन, यहाँनिर पर्छ होला भनेर तर जग्गा चाहिँ यहाँको के गरिरहेको छ रोक गरेको अवस्था छ, किनभने त्यहाँ त्यो परियोजना बन्नै नदिने उहाँहरूको हाम्रो उद्देश्य छ, किनभने त्यहाँ छिर्न दिएकै छैन। त्यो छिर्न नदिँदा नदिँदा पनि राज्य के गर्छ, जबरजस्ती लागू गर्न खोज्छ, अन्याय गर्न खोज्छ, अत्याचार गर्न खोज्छ, भनेपछि त्यहाँको जनताले सहेर बस्न सक्दैन। त्यसको निमित्त राज्यले जस्तो सुकै चाहिँ बल प्रयोग गरेर आउने योजना बनाए तापनि त्यहाँका आदिवासी तामाङ आदिवासीहरू तपाईँहरूले चाहिँ त्यो स्वीकार गर्ने पक्षमा छैन, हामी सामना गर्छौँ जस्तो सुकै परिस्थितिमा पनि, हामी त्यो हटाउनको निमित्त राज्यसँग अन्तिम समयसम्म हामी लड्छौँ, त्यहाँको भूमि जोगाउनको निमित्त, त्यहाँको हाम्रो सांस्कृतिक सम्पदाहरू जोगाउनको निमित्त, त्यहाँको हाम्रो मठ मन्दिर जोगाउनको निमित्त, त्यहाँको हाम्रो गुम्बा जोगाउनको निमित्त हामी अन्तिम समयसम्म हामी लाग्छौँ, किनभने तामाङ आफैमा राज्यले सीमान्तकृतमा राखिएको छ, त्यसलाई चाहिँ विस्थापित गराउनेको सूचीमा राखिएको छ, त्यो त्यहाँबाट हामी विस्थापित हुन चाहँदैनौँ, हाम्रो स्वर्गभूमि हो त्यो, हाम्रो बाबुबाजेले हिजो न सडक थियो न बिजुली थियो न कुनै पनि पूर्वधार थिएन, त्यो बेला पनि जोगाइराखेको जमिन
रक्षाको निमित्त त्यहाँको त्यहाँको भूमि रक्षा गर्नको निमित्त हामी तयार छौँ, त्यहाँको जनता तयार छन्। अब चाहिँ तपाईँ यसरी चाहिँ त्यहाँ चाहिँ एमसिसीलाई छिर्नै दिँदैनौँ, एमसिसीका कुनै पनि चिज छिर्न दिँदैनौँ, आन्दोलित छौँ र आन्दोलन गर्न त्यहाँका जनता त्यहाँका आदिवासीहरू तयार छन् भनिरहँदाखेरि, अब त्यहाँ आदिवासी तामाङहरूको बसोबास भएको थलो हो, अब तामाङहरू भन्दाखेरि नेपालका आदिवासी जनजातिमध्ये ठुलो जनसङ्ख्या भएको समुदाय पनि हो, भर्खरै मात्रै तामाङ घेडुङको तामाङहरूको राष्ट्रिय सङ्गठनको महाधिवेशन पनि सम्पन्न भयो, नयाँ नेतृत्व पनि चयन भएको छ र नयाँ नेतृत्वमा आउने तामाङ चाहिँ नेताहरूलाई के भन्नुहुन्छ यो विषयमा उहाँहरूको चाहिँ जानकार छ कि छैन, तपाईँहरू यो जानकारी गराउनु भएको छ कि छैन, यो विषयमा तपाईँहरूको डायलग भएको छ कि छैन, तपाईँहरूले के आशा गर्नुभएको छ यो पनि बताइदिनुहोस् न। यस विषयमा अघि तपाईँले भन्नुभयो हाम्रो तामाङहरूको सङ्घ संस्था हाम्रो तामाङ घेदुङको अस्ति मात्रै अधिवेशन भएको छ हामी जानकार छौँ, र तामाङ घेदुङको अध्यक्ष अहिले निर्वाचित अध्यक्ष स्वयंले के भन्नुभएको छ भने यो एमसिसी राष्ट्रको हितमा छ, यो हामी तामाङको हितमा छ, आदिवासी जनता जनजातिको चाहिँ हितमा छैन भनेर उहाँले भनिसक्नु भएको छ, र उहाँले कार्यान्वयन गर्न नदिनको निमित्त त्यो राष्ट्रघाती एमसिसीले कार्यान्वयन गर्न नदिनको निमित्त उहाँहरूको आफ्नै एउटा योजना बनाउँछु भनेर चाहिँ मैले सञ्चार माध्यममा मैले सुनेको छु। म लाग्छ केही समयपछि हामी उहाँलाई भेटेर पनि यो गुनासो यो आफ्नो मागहरू राखेर यो आन्दोलनमा एकताबद्ध गर्नको निमित्त अथवा एकीबद्धता जनाउनको निमित्त आन्दोलन गर्नको निमित्त हामी आह्वान पनि गर्न चाहन्छौँ, र मलाई लाग्छ हाम्रो तामाङको संस्था यदि तामाङ घेदुङ हो भने उहाँहरूले अवश्य नै यो आन्दोलनमा सहयोग गर्नुहुनेछ, यो आन्दोलनमा सहयोग मात्र नभएन उहाँ आन्दोलनमा भौतिक रूपले पनि उपस्थित भएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो यसको चाहिँ विरोध गर्नेछ भन्ने हामीले आशा र विश्वास गरेको छु। तपाईँ आइदिनु भयो यदि धेरै कुरा बताउनुभयो, लप्सफेरीको समस्या त्यहाँका जनताको भावना र तपाईँहरूको यो सङ्घर्ष समितिका यदि धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद छ। नमस्कार, फ्याफुल्ला जोजलप हुन्छ, नमस्कार।